चालू आर्थिक वर्षमा प्रदेश सरकारको विकास बजेटको खर्च निराशाजनक देखिएको छ। बजेट खर्च गर्ने कार्यविधि र खर्च गर्ने क्षेत्रको पहिचान गर्न नसक्दा र काम गर्ने कर्मचारी व्यवस्थापन नहुँदा प्रदेश सरकारले बजेट खर्च गर्न नसकेको हो। संहिताको अभ्यास गर्ने चरणमै विकास बजेट खर्च हुन नसक्दा जनअपेक्षाका काम हुन नसक्ने अवस्था देखिएको छ। गण्डकी प्रदेशमा जम्मा 9% मात्र बजेट खर्च भएको प्रदेशको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। वर्षभरिमा कुल बजेटको 70% खर्च गर्ने लक्ष्य राखे पनि सुस्त गतिको खर्चले लक्ष्य भेट्न मुस्किल रहेको अर्थशास्त्रीले बताएका छन्। गण्डकी प्रदेशले चालु आर्थिक वर्ष 2075-76 लागि 24.2 अर्ब रुपियाँको बजेट ल्याएको थियो। 8 महिना अवधिमा जम्मा 2.7 अर्ब रुपियाँ मात्रै खर्च भएको मन्त्रालयका सचिव मुक्तिप्रसाद पाण्डेले बताउनु भयो। अहिलेसम्म चालु खर्चतर्फ 1.64 अर्ब रुपियाँ खर्च भएको छ। 6.91 अर्ब रुपियाँ चालु बजेटमध्ये 8 महिनामा 12% मात्रै खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 1.06 अर्ब खर्च भएको छ। 15.90 अर्ब रुपियाँ बजेट छुट्याइएकोमा पुँजीगततर्फ हालसम्म 7% मात्रै खर्च भएको पाण्डेले बताउनु भयो। चालुतर्फ 12 र पुँजीगततर्फ 7% मात्र खर्च देखिएको छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै बजेट खर्च गर्नेमा आर्थिक मामिला तथा योजना मन्त्रालय रहेको छ। यो मन्त्रालयले 8 महिनामा 45% बजेट खर्च गरेको छ। सबैभन्दा कम खर्च गर्नेमा पूर्वाधार विकास मन्त्रालय देखिएको छ। पूर्वाधारले जम्मा 5% मात्रै खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले 6, आन्तरिक मामिला मन्त्रालयले 7, पर्यटन वन तथा वातावरण मन्त्रालयले 12 र कृषि भूमि सुधार तथा सहकारी मन्त्रालयले 18% खर्च गरेका छन्। खर्च गरिएको यो गतिले वर्षभरिको खर्च 20% नगाउन पनि मुस्किल देखिएको छ। देख्दै आङ जिरिङ्ग हुने चट्टानी भिर, चरो पनि बस्न नसक्ने कहाली लाग्दो पहरा, त्यसैमा तुर्लुङ्ग डोरी झुन्डाएर लहरिनु सामान्य मुटु भएका मान्छेहरूका लागि कल्पनाभन्दा परको हुन सक्छ। पत्याउन गाह्रो भए पनि सत्य यही हो। भिरमह काट्दा थोरै गल्ती भएमा पनि ज्यान जान सक्छ। लमजुङमा भने मह शिकारले वर्षै पिच्छे स्थान पाउँदै आएको छ। यहाँका अधिकांश भिर पहराहरूमा भिर मह पाइन्छ। जाँगरिला मह सिकारीहरूले वर्षै पिच्छे मह सिकार गर्दै आएका छन्। अधिकांश स्थानका सिकारीले त यसलाई पुर्ख्यौली परम्परा ठान्ने गर्छन्। भिरमह विशेष गरी यौनवर्धक शक्ति र हाडजोर्नीका रोगहरूका लागि अचूक औषधिको रूपमा लिने भएकाले पनि गाउँलेहरू मह सिकार गर्न छोड्दैनन्। म आफै अगाडि त्यसरी साथीसँग तलै गएर काम गरेको त्यस्तै 21-22 वर्षको उमेरदेखि हो। अहिले म 53 वर्ष भयो। अनि यो यस्तो काम गर्ने एकदम जोखिमपूर्ण, ज्यानको बाजी थापेर काम गर्नुपर्छ। यो म पानीले काली मैसुर थिए चेब्रोङ जिउँछ त्यहाँदेखि गरेँ बैसाखदेखि काट्छु यो जिउँछ त्यहाँदेखि त्यो खाएपछि औषधि चाहिँ हुन्छ भने लायो बेलामा चाहिँ धेरै औषधि हुन्छ त्यसलाई होइन ज्यास्टिक औषधि हुन्छ धेरै काम चल्छ चाहिँ औषधि हुन्छ। म बाजे पालादेखि नै चलिआएको संस्कार हो यो। त्यही भएर पहिला वनको साजीलाई देवी देवतालाई मान्नुपर्छ। त्यो मान्नुको लागि के चाहिन्छ भने एउटा कोठा भरि चाहिन्छ। पुजेर मात्रै मौरी निकाल्न पाउँछ किनभने वनको साजी भुसीमा भुमे नागानागिनी हुन्छ। त्यो पुजेन भने हामीले बेसी टोक्न आउँछ। हेर न आज त्यसो नगरेर मलाई पनि टोक्यो, हामी झिक्ने मान्छेले पनि असारै पऱ्यो। भिरमह जस्तोसुकै भिरमा भने हुँदैनन्। भिर माहुरीले आफ्नो सुरक्षा हेरेर पहराको बिचमा घार बनाएको हुन्छ। कहीँ कतैबाट ठेस नपुग्ने ठाउँमा बनाइएका घारमा शिकार गर्नका लागि चोयाको डोरीलाई साथ लिनुपर्छ।
दुईवटा डोरी बाँधेर ठेल्ना राखी भर्याङ जस्तो बनाएर डोरीलाई भिरको सिरानमा रहेको रुखमा बाँधी त्यसबाट सिकारी झुन्डेर भिरमह काट्ने गरिन्छ। विशेष गरी कार्तिक मक्सिर र वैशाख महिनामा भिरमौरीको मह काट्न उपयुक्त मानिन्छ। भिरमौरी र महले प्रख्यात लमजुङमा पछिल्लो समय बिना तयारी मह काट्ने प्रचलन बढेपछि मौरी मासिने खतरा पनि उत्तिकै बढेको छ। विभिन्न उत्सव तथा महोत्सवको नाममा रहरले भिर महहरू काटिँदा र स्थानीयले अनावश्यक गोलाहरूमा जिस्काउँदा पनि भिरमौरीहरू दिनानुदिन मासिँदैछन्। कोलाहल र मानव बस्ती नरुचाउने भिर माउरीहरू अहिले मानवीय क्रियाकलापसँगै लोप हुने खतरा बढेको छ। पुर्खेलदेखि चलिरहेको भिर मह काट्ने ठाउँमा अहिले प्रचुर आइदिएर ब्लास्टिङ गर्दाखेरि त्यो धेरै लोप भइसक्यो। त्यो भिर मह चाहिँ के अरे अब पछाडिको पिँढी बच्चाहरू पालाउँछ नहोला जस्तो नदेखिने जस्तो भइसक्यो। यहाँ पहिले बाउबाजेले गरेर अहिले त हामीले यो काम गरेको 20-25 वर्ष चाहिँ भयो अनि यो काम गर्दाखेरि एकदमै जोखिम छ होइन। अब साह्रै सेफ्टी केही छैन हामीलाई, त्यतिकै गर्नुपर्छ। घरि आएको रीतिरिवाजले गर्दाखेरि यस्तो कहीँ साधन बाटोहरू अलिकति सरकारले हेरिदियो भने बाटो बनाउने अनि अलिकति यसो कपडाहरू केही साधनहरू सरकारले हेरिदियो भने हामीलाई अलिकति राम्रो हुन्थ्यो कि भन्ने। लमजुङका प्राय गुरुङ बस्ती रहेको ठाउँहरूमा भिरमौरी रहेका छन्। भुजुङ, घनपोखरा, खुदी, तागरिङ, भुलभुले, पसगाउँ, दुधपोखरी, बन्सार, नाइचे लगायतका भिर पहरहरूमा भिरमौरीहरू प्रशस्तै मात्रामा पाइन्छ। झन्डै 1500-2500 मिटरको उचाइका पहरहरूमा भिरमौरीले घर बनाउने गर्छन्। ठुला ठुला पहरा साथै खोला नालाको वरिपरि रहने भिरमह बिस्तारै लोप हुँदै गएका हुन्। भिरमौरीबाट लाखौँ रुपियाँ आम्दानी गर्न सकिए पनि यस सम्बन्धी सरकारले योजना र कार्यान्वयनका लागि नीति नियम बनाउन नसक्दा भिरमह भिरमा नै थन्कनु त छँदैछ, यसबाट फाइदा समेत लिन नसकेको स्थानीयको भनाइ छ। सरकारी निकायसँग यसलाई संरक्षण गर्ने कुनै योजना नहुनु र यसबारेको अनभिज्ञताले पनि भिरमौरीको संरक्षण हुन सकेको छैन। चितवन मेडिकल कलेज भरतपुरले दूरदराजका नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले लमजुङको राइनस तिनपिप्लेमा वृह स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शनिबार सञ्चालित शिविरमा 663 जनाले सेवा लिए भने 108 जनाको भिडियो एक्सरे र 98 जनालाई इसिजी सेवा प्रदान गरिएको चितवन मेडिकल कलेजका म्यानेजर पारस अधिकारीले बताउनु भयो। शिविरमा सेवा लिनेहरूलाई निशुल्क रूपमा औषधि र आवश्यक परामर्श सेवा प्रदान गरिएको थियो। शिविरमा डाक्टर किशोर ताम्राकार र शीतल अधिकारीको नेतृत्वमा अन्य डाक्टरहरूले सेवा प्रदान गरेका थिए। घर दैलोमै विशेषज्ञ डाक्टर सहितको टोलीबाट निशुल्क सेवा पाउँदा स्थानीय हर्षित भएका छन्।